दर्शाउँछ। एकजना पात्र कसरी सिङ्गो सरकार, सदनका सम्बन्धित समितिहरू हुँदै जाँदा खोक्दै जाँदा त उनी सिएम नरेन्द्र मोदीलाई समेत आफ्नै हातमा नचाउँछु भन्ने जस्तो गरिकन यो भन्ने दुस्साहस कसरी प्राप्त हुन्छ? आन्दोलन भनेको तोडफोड नै गर्नुपर्छ भन्ने होइन, थप मर्का नगर्ने गरिकन पनि दबाब त सृजना गर्न सकिन्छ। अस्ति युवा विद्यार्थीहरूले दबाब दिइसकेपछि र पार्लियामेन्टमा पनि आवाज उठाएपछि पर्याप्त कभरेज नपाउने गरेको र जे विषय सडकको सबभन्दा मुख्य विषय बन्नु पर्थ्यो विषय बन्न नसकिरहेको यो अत्यन्त महत्त्वपूर्ण विषयलाई यहाँले आज छलफलको क्रममा ल्याउनु भएको छ। म विभागलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपालको संविधान बनाइरहँदा म राज्यका निर्देशक सिद्धान्त तथा मौलिक अधिकार समितिमा थिएँ। पहिलो संविधान सभामा हामीले बडो सुविचारित ढङ्गले संविधानको धारा 44 क्राफ्ट गरेका हौँ, जसलाई दोस्रो संविधान सभाले पनि पछि त्यसलाई क्यारी अन नै गर्यो। त्यहाँ हामीले पहिलोचोटि उपभोक्ताको हितलाई चाहिँ मौलिक अधिकारको रूपमा हामीले संविधानमा व्यवस्था गरेका छौँ, जसले भन्छ प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तर र त्यसको दफा 2 मा उपधारा 2 मा भनिन्छ गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। यसरी नेपालको संविधानले बडो सुस्पष्ट ढङ्गले उपभोक्ताको हकलाई संवैधानिक प्रत्याभूति दिलाएको अवस्था छ र राज्यका निर्देशक सिद्धान्तको र नीतिहरूको चाहिँ उपधारा 7 मा कालाबजारी, एकाधिकार, कृत्रिम अभाव सृजना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गर्ने यो राज्यको नीतिमा उल्लेख गरिएको छ संविधानमा। र संविधानले राज्यको दायित्वभित्र मौलिक अधिकारको कार्यान्वयन गर्ने, राज्यका निर्देशक सिद्धान्त र नीतिहरूको परिपालना गर्नुपर्ने कुरालाई संवैधानिक व्यवस्था गरिएको छ। मैले सन्दर्भ के मात्रै राख्न खोजेको हुँ भनेदेखि उपभोक्ताको हित संवैधानिक प्रश्न हो, हरेक नागरिकको अधिकारको प्रश्न हो। वास्तवमा अब हामी मार्क्सवादी ब्याकग्राउन्डबाट, मार्क्सवादी पृष्ठभूमिबाट र मार्क्सवादलाई मार्गदर्शन मान्दै अगाडि बढेका हामी कार्यकर्ताहरू हौँ। हिजो हामीले शोषण सबभन्दा बढी कहाँ हुन्छ त भन्दा श्रमिकहरूमाथि सबभन्दा बढी शोषण हुन्छ भनेर पढ्दै आयौँ। त्यो अहिले पनि यथावतै छ। अतिरिक्त मूल्य उनीहरूले जुन सृजना गर्छन्, उनीहरू सर्टे नबनीका निम्ति पुँजीपतिसँग, उद्योगपतिसँग, व्यवसायीसँग अनुबन्धित हुन्छन्, तर उनीहरूले जति घण्टाका लागि करार गरेका हुन्छन् त्योभन्दा छोटो समयमा उनीहरूलाई दिएको ज्याला बराबर उनीहरूले काम गरिसक्छन्। तर 4 घण्टामा उनीहरूले ज्याला बराबरको उत्पादन गरे भने पनि 4 घण्टामा मैले तपाईँले दिएको जति उत्पादन गरेँ हिँडेँ भन्न त पाउँदैन। बाँकी 4 घण्टा उसले यहाँ काम गर्नुपर्छ। त्यसले अतिरिक्त मूल्य सृजना गर्छ र आजको पुँजीवादी व्यवस्थाको सारा चाहिँ जग शोषणको सबैभन्दा मुख्य स्रोत चाहिँ अतिरिक्त मूल्य हो भनेर हामीले पढ्दै आयौँ। त्यो आज पनि भ्यालिड छ। तर थपिएको विषय के हो भनेदेखि जति जति ग्लोबलाइजेसन बढ्दैछ, जति जति समाजको एउटा बजारीकरण हुँदैछ, आज शोषणको सबभन्दा ठुलो मर्कामा कोही छ भनेदेखि उपभोक्ताहरू छन्। तर मैले अघि पृष्ठभागमा भने वास्तवमा उपभोक्ताका यी प्रश्नहरूलाई लिएर जति सडकमा आवाजहरू उठ्नुपर्ने हो, इभन सदनमै पनि कतिपय बेलामा हामीले यो विषयलाई अझ चर्को गरिकन उठाउन नसकिरहेको पनि हुनसक्छ। मिडियाहरूले जति मात्रामा कभरेज गर्नुपर्ने हो यो विषय तुलनात्मक रूपमा यसले जति वेटेज पाउनुपर्ने हो पाइरहेको अवस्था छैन। यस सन्दर्भमा विभागले जे पहल गरेको छ म उहाँलाई धन्यवाद भन्न चाहन्छु। वास्तवमा भोलि ठ्याक्कै 1 वर्ष पुरा हुन्छ शेरबहादुर देउवाले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको। यो सरकारलाई हामीले प्रारम्भदेखि नै यो जनादेशबाट होइन
सर्वोच्च अदालतको परमादेशबाट मूल ढोकाबाट होइन भेन्टिलेसनबाट छिरेर गठन भएको सरकार हो भन्दै आयौँ र हाम्रो निष्कर्ष सुरुदेखि नै के रह्यो भने यो केवल सरकार परिवर्तन मात्रै होइन, वस्तुतः केपी ओली नेतृत्वको सरकारले मुलुकको राजनीतिलाई जुन दिशातिर अगाडि बढाउन खोज्यो, राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको सवालमा, मुलुकको राजनीतिक स्थिरताको सवालमा, विकास निर्माण र समृद्धिको सवालमा, सामाजिक न्यायको सवालमा एउटा जुन कोर्स निर्माण भएको छ, त्यो कोर्सलाई उल्ट्याउने प्रयास हो। यो कोर्स परिवर्तनको कोर्सलाई उल्ट्याउने प्रयत्न स्वरूप गरिएको एउटा पश्चगामी कदम हो। हामीले प्रारम्भदेखि नै भन्दै आयौँ। धेरैले त्यतिबेला टिप्पणी पनि गर्नुभयो, यो त सरकारबाट बाहिरिँदाको आक्रोश मात्रै हो, सरकारबाट बाहिरिँदाको पीडा हो, यो राजनीतिक पूर्वाग्रहपूर्ण टिप्पणी हो। धेरैले त्यति बेला कमेन्ट गरेको हामी सम्झिन्छौँ र सदनमा संयोगवश त्यस दिनको त्यो साउन 3 गते पुनस्थापित संसदको पहिलो दिनको बैठकको पहिलो वक्ता म थिएँ। मैले त्यो परमादेशको त्यो किन गलत छ र मुलुकलाई किन गलत बाटोतिर लगाउन खोजिँदैछ भनेर बोलिसकेपछि म पछाडि बोल्ने वक्ताले, नेपाली काङ्ग्रेसका नेताले सरकार कसरी चलाउनुपर्छ हामी देखाइदिन्छौँ भन्दै हुन्थ्यो। अचेल त्यो शब्दले उहाँलाई झस्काइरहन्छ, अचेल त्यो कुरा मेन्सन पनि उहाँले गर्न चाहनुहुन्न। मैले भन्न खोजेको यो कोर्सलाई उल्ट्याउने प्रयास थियो र गएका 1 वर्षले हरेक दृष्टिले, आज तपाईँहरूले दुईटै विषय राख्नु भएको छ। उपभोक्ताको हिसाबले के हो, खास गरेर महँगीको दृष्टिमा र सुशासनको दृष्टिमा के भयो भन्ने बारेमा हरेक हिसाबले यो 1 वर्ष कुशासनको, बेथितिको र मुलुकलाई बर्बादीतिर धकेलिएको 1 वर्ष हो। म तथ्यका आधारमा उल्लेख गर्न चाहन्छु। संविधानलाई यस बीचमा यति नराम्रोसँग छेदविच्छेद बनाइएको छ। संविधानको मूल मर्म भनेको विधिको शासन हो, दलीय पद्धति हो। संविधानका मेन त्यसका स्तम्भहरू भनेका दलहरू हुन्। तर आज एउटा दललाई लक्षित गरेर त्यसलाई विभाजनका निम्ति रातारात अध्यादेश ल्याउने, दल विभाजनको उद्देश्य पुरा भइसकेपछि अध्यादेश फिर्ता लिने, किन ल्याइयो र किन फिर्ता लगियो, कहीँ कतै सार्वजनिक जवाफदेही दिनु नपर्ने एउटा पार्टीलाई ताकेर अध्यादेश ल्याउने। अघि कार्यक्रमका अध्यक्षजीले पनि बताउनुभयो, दुनियाँमा यस्तो कोही हुन्छ प्रधान न्यायाधीश होला, उनी खराब हुनु भने संविधानले अधिकार दिएको छ, महाभियोगबाट उनलाई हटाउन सकिन्छ। उनका चाहिँ हामी सबभन्दा धेरै भिक्टिम हौँ। उनको एकल फैसलाले पोहोर साल जेठदेखि असारमा खास गरी देशमा कोभिडको महामारी उत्कर्षमा छ, तर तिमीले स्वास्थ्य मन्त्री राख्न पाउँदैनौ। मेलेम्ची लगायत विभिन्न ठाउँमा, मनाङ लगायतका ठाउँहरू बाढी पहिरोले त्यहाँ पुरै दर्दनाक अवस्था सृजना भएको छ, तर गृहमन्त्री राख्न पाउँदैनौ। 5 जनाले चाहिँ सरकार चलाऊ भनेर आदेश दिने। एमाले त त्यसको भिक्टिम हो, उनलाई जोगाउनु पर्ने या उनको डिफेन्ड गर्नुपर्ने कुनै पनि कारण छैन। तर यो त विधिको शासन भएको मुलुक होला नि त, संविधानको सर्वोच्चता भएको मुलुक होला। एकजना व्यक्तिलाई ताकेर महाभियोग लगाउने, तर महाभियोगको विषय अगाडि बढ्नै नदिने, न उनलाई महाभियोगबाट पदमुक्त गर्ने, न महाभियोगलाई किनारामा पुर्याएर पदमा फर्काउने। यो भन्दा संविधानको चिर हरण गर्ने काम, वस्त्र हरण गर्ने काम के हुन्छ? अध्यादेशको बारेमा, अध्यादेशबाट शासन चलाइयो आदि इत्यादि अनेकौँ खालका कुराहरू विगतमा भएको थियो। अहिले कतिवटा अध्यादेश आएका छन्, कस्ता अध्यादेश आएका छन् तपाईँहरूले देखि नै रहनु भएको छ, मैले बताइरहनु पर्दैन। र सबभन्दा ठुलो कुरा, राज्य एकदमै डरलाग्दो गरी बिचौलियाहरूको नियन्त्रणमा जान थालेको छ। राजनीतिक गठबन्धनप्रति हामीलाई कुनै आपत्ति छैन। माओवादीको काङ्ग्रेसीकरण होस् या काङ्ग्रेसको माओवादीकरण होस्, हाम्रो आपत्तिको कुरा भएन। हामी आफ्नो ढङ्गले त्यसको सामना गर्छौँ। यो पोलिटिकल विषय हो, जनता सार्वभौम हुन्, जनताले जे फैसला गर्छन् त्यो हाम्रो निम्ति मन्जुर छ। तर आज
त्यो राजनीतिक गठबन्धनको आवरणमा जुन खतरनाक वित्तीय गठबन्धन, भ्रष्टाचारलाई, कालोबजारीलाई, कमिसन तन्त्रलाई संरक्षण गर्ने जुन एउटा खतरनाक एउटा वित्तीय गठबन्धन भइरहेको छ, मुलुकका निम्ति असाध्यै डरलाग्दो कुरा हो। अहिले एउटा भिडियो भाइरल छ, तपाईँले देखिरहनु भएको छ। पुरानो होला, 7 वर्ष 8 वर्ष पुरानो, तर नेपालको तस्विरलाई त्यसले दर्शाउँछ। एकजना पात्र कसरी सिङ्गो सरकार, सदनका सम्बन्धित समितिहरू हुँदै जाँदा, खोक्दै जाँदा त उनी श्री नरेन्द्र मोदीलाई समेत आफ्नै हातमा नचाउँछु भन्ने जस्तो गरिकन यो भन्ने दुस्साहस कसरी प्राप्त हुन्छ? तर नेपालको अहिलेको कुशासनको एउटा कुरूप तस्बिर हो त्यो। 7 वर्ष अगाडिको, 8 वर्ष अगाडिको फ्ल्यासब्याक होला, तर अहिले त्योभन्दा बढी फरक छैन। अघि यहाँ साथीहरूले कुरा गरिसक्नु भएको छ। हुन त म त्यो समितिमा छु, त्यसको बारेमा म धेरै भन्न चाहन्न, तर बाहिर त आए नि त। संविधानले नागरिकहरूको बिचमा विभेद गर्न पाउँदैन। अविभेद र समानता, सार्वभौम समानता र अविभेद हाम्रो संविधानको एउटा मूल मर्म हो। तर तपाईँले ताकेर फोटो हेरी अनुहार हेरी एक खालको प्रोडक्सन लाइनका उद्योगलाई तपाईँले उसले ल्याउने कच्चा पदार्थको मूल्य भन्सार घटाइदिनुहुन्छ, उसको अन्त शुल्क घटाइदिनुहुन्छ, उसले निर्यात गर्छ भने इन्सेन्टिभ पनि दिनुहुन्छ। लस्करै तीनवटा सुविधा एक खालको प्रोडक्सन लाइनका उद्योगहरूले पाउँछ। अर्को अस्ति 31 गतिको होला, मैले एउटा आर्थिक खबर पत्रिकाको एउटा समाचार हेर्दै थिएँ। सरकारको विभेदपूर्ण यो बजेटको करका दरहरूको नीतिको कारणले गर्दा मोरङ सुनसरी औद्योगिक क्षेत्रका त्यो लाइन करिडोरका 5वटा फलाम उद्योग त अलरेडी बन्द भइसके, 1200 मजदुरहरू बेरोजगार भइसके र अरू 17-18वटा उद्योगहरू टाट पल्टिने अवस्थामा छन् भनेर राज्यले एक थरी उद्योगहरूलाई भन्सार छुट, अन्तशुल्क छुट र निर्यातमा इन्सेन्टिभ, अर्का थरीलाई बजेट आएको 1.5 वर्ष या 1.5 महिना भएको छैन, 1.5 महिनामै बन्द गर्नुपर्ने स्थितिमा पुर्याउन मिल्छ भनिसकेपछि सिङ्गो अर्थतन्त्र केही मुठ्ठीभर बिचौलियाहरूको नियन्त्रणमा जाने जुन एउटा अत्यन्त खतरनाक स्थिति अहिले सृजना भएको छ, त्यो धेरै डरलाग्दो कुरा हो भन्ने मलाई लाग्छ। त्यसो भएर यो 1 वर्ष मैले देशको लागि बर्बादीको र कुशासनको 1 वर्ष यस अर्थमा भनेको हुँ। अब अर्थतन्त्रका सूचकहरूको बारेमा तपाईँहरूले निरन्तर लेखिरहनु भएको छ, मैले धेरै बताइरहनु पर्दैन। म कुनै देशसँग तुलना गर्न चाहन्न, तर 1 वर्षमा व्यापार घाटा 4 खरब 5 खरबले बढ्छ भने एक वर्षमा विदेशी मुद्रा सञ्चिति 3 अरब 4 अरब डलरले घट्छ भने हिजो 11 महिनालाई 12 महिनालाई पुग्ने सञ्चिति घटेर अहिले 6 महिनाको वस्तु र सेवा पनि धान्न नसक्ने ठाउँमा पुग्छ भने व्यवसायीहरूले कर्जा लिन जाँदा ब्याङ्कहरूले कर्जा दिँदैनन् भने कर्जा मात्रै होइन कि आफ्नो डिपोजिट निकाल्न जाँदाखेरि पनि एकैचोटि ननिकाल्नुहोस् है, अहिले तपाईँको डिपोजिट बराबरको पैसा अहिले तत्काल हामी दिन सक्ने अवस्थामा छैनौँ भन्ने स्थिति बन्छ भने भुक्तानी सन्तुलनको यो खालको अवस्था हुन्छ भने यो वर्षको पुँजीगत खर्च जम्मा 57%। तुलना गर्नुभयो हुन्छ साथीहरूले, पुँजीगत खर्च 57%, त्यो पनि असारको पछिल्लो 1 हप्तामा 1 खरबभन्दा बढी भुक्तानी दिएर जम्मा 57%। त्यसको तस्विर कहाँ छ भन्ने कुरा मैले धेरै बताइरहनुपर्छ जस्तो लाग्दैन। नेपालको इतिहासमा पहिलोचोटि बजेट होलिडे भयो, बजेट होलिडे। धन्न देश त्यस्तो असामान्य अवस्थाको सामना गर्नु परेन, तर देशका लागि लज्जास्पद होइन। अमेरिकाको कुरा बेग्लै होला, सिनेटले कहिलेकाहीँ रोकिदिन्छ, त्यहाँ राष्ट्रपतिलाई केही सर्टेन अधिकारहरू हुन्छन्, उनले भेटो लगाउन पाउँछन्, के गर्छन्। हाम्रो देश त त्यस्तो होइन नि त, पार्लियामेन्ट्री सिस्टम अनुसार बजेट होलिडेको एउटा स्थिति भयो।
र अर्को खतरनाक स्थिति कालो धनलाई सेतो बनाउने जुन ढङ्गका प्रयासहरू गरिरहेका छन्। अहिले गभर्नरमाथिको हमला त्यही त हो। हिजो उहाँहरूले हटाउने प्रयास गर्नुभएको थियो। जम्माजम्मी कारण के? कसैले ल्यायो 40 करोड रुपियाँ बाहिरबाट, स्रोत देखाउनुहोस् त भन्यो। स्रोत देखाउनु सक्दैन। 17-18वटा फेक कम्पनीहरू छन्। अमेरिकामा सोधेर पठाउँदा यी कम्पनीहरू कुनै पनि भ्यालिड छैन र यो स्रोत गलत हो भनेर भन्छ। मन्त्रीजीले तोक लगाउनुहुन्छ त्यो दललाई चाहिँ तुरुन्त फुकुवा गर्नु। त्यो गर्न नमाने बापत राष्ट्र ब्याङ्कमाथि हमला भएको हो। अहिले बनाइएका अरू बाहनाहरू सबै कुराहरू भन्ने कुरा मात्रै हुन्। त्यस कारणले गर्दाखेरि हरेक हिसाबले आर्थिक हिसाबले पनि कुशासन र एउटा दुर्घटनाको बाटोतिर मुलुक अगाडि बढिरहेको छ र यसको सबैभन्दा ठुलो मर्का उपभोक्ताहरूलाई परिरहेको छ। तपाईँहरू प्रत्येकको, म अहिले प्रतिनिधि सभा सदस्य छु, मैले नै घरमा एउटा सम्झौता गर्नुपर्ने परिस्थिति निर्माण भयो। जम्मा जम्मी बढीमा अधिकतम हरेक छाकमा एक खालको तरकारी पाक्नेछ भन्ने चाहिँ सम्झौता गृहमन्त्रीजीसँग गरेर अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भयो। 2 थरी तरकारी पकाउन सक्ने अवस्था कमसेकम मेरो चाहिँ छैन है। मन्त्री पनि भएँ, सांसद पनि धेरै वर्षदेखि नै छु। सकिँदैन। एकजना सांसदको आम्दानी कति हुन्छ? सांसद त यो देशको एउटा विशिष्ट श्रेणीको अगाडि माननीय भनेर ट्याग जोडिएको मान्छे हो। उसको घरमा 2 खालको तरकारी बनाउन सक्ने अवस्था छैन भने 17% भन्दा बढी निरपेक्ष गरिबीको रेखामुनि रहेका, 20% भन्दा बढी बहुआयामिक गरिबीको रेखामुनि रहेका, अधिकांश अनौपचारिक क्षेत्रमा काम गर्नुपर्ने, जसको न्यूनतम ज्यालाको समेत पनि एस्योरेन्स हुँदैन, कसरी चलाइरहेका होलान् नागरिकहरूले जीवन। र अहिले 3 ढङ्गले उपभोक्ताहरूमाथि सबभन्दा बढी मार भएको म देख्छु। पहिलो, अभाव, बनावटी होस् अथवा विभिन्न कारणले होस्, अभाव, जसमा सबभन्दा चर्को अभाव मलको छ। मनसुन अलिकति ब्रेक भइरहेको छ, नभएदेखि अहिलेसम्म भन्ने हो भनेदेखि झन्डै 70% धान खेती भइसक्नुपर्ने हो, तर किसानको हातमा मल छैन। हामीले स्थगन प्रस्ताव पेश गरेर पास गर्यौं, तर सरकार सुतेर बसेको छ। जवाब दिने मन्त्री बिदा भइसक्नुभयो, अर्को मन्त्रीलाई अत्तोपत्तो छैन। यो ढङ्गको अवस्था छ। मलको अभाव छ। शैक्षिक सत्र यदि अगाडि बढिसक्यो, सबै विद्यार्थीहरूले पाठ्यपुस्तक पाएका छैनन्। एउटा उपभोक्ताहरूमाथिको मार अभावबाट। दोस्रो, सिन्डिकेटबाट। केही सेवाहरूमा यति चर्को सिन्डिकेट छ, केही वस्तुहरूमा पनि चर्को सिन्डिकेट छ भन्दा हाम्रो संविधानले स्वस्थ व्यापारिक प्रतिस्पर्धाको परिकल्पना गर्छ। यहाँ कहीँ कतै पनि सिन्डिकेटलाई, कार्टेलिङलाई छुट छैन, तर हामीले त्यो कुरालाई कार्यान्वयन गर्न सकिरहेका छैनौँ। पछिल्लो समय त त्यो झन् बढ्दै गइरहेको अवस्था छ। दोस्रो, त्यसले गर्दाखेरि वस्तुहरूको गुणस्तरमा भयानक समस्या छ। यातायात क्षेत्रमै कुरा गरौँ, तेलको मूल्य बढ्न पाएको हुँदैन, भोलिपल्टदेखि भाडा त बढ्यो। तेलको मूल्य घट्छ, भाडा घट्न 15 दिन लाग्छ, किनभने त्यहाँ सिन्डिकेट छ र सार्वजनिक यातायातमा सरकारको उपस्थिति 0 छ भनौँ न। एक किसिमले भन्ने हो भनेदेखि अहिले साझाले अलिअलि इन्टरभेन गरिरहेको होला, तर कति छ कुसँग। त्यसले गर्दाखेरि दोस्रो, यो कार्टेलिङबाट, सिन्डिकेटबाट चाहिँ उपभोक्ताहरू ठगिएको अवस्था छ भनेदेखि त्यसको महँगीको बारेमा मैले कुरै गरिरहनु परेन। तपाईँ प्रत्येकले अनुभूत गरिरहनु भएको छ। ठिक छ, तेल हाम्रो आफ्नो उत्पादन होइन, तर घटाउने अनेकौँ उपायहरू छन्। अहिले हामी 4 खालका ट्याक्सहरू तिरिरहेका छौँ, अथवा 4 खालको चाहिँ कर लागिरहेको छ तेलमा। 1 खालको कर मात्रै घटाउने हो भने पनि उपभोक्तालाई थोरै फर द टाइम बिङ अन्तर्राष्ट्रिय बजारमा अलिअलि घट्दो ट्रेन्ड देखिँदैछ। 120-130 थियो प्रति ब्यारल भनेदेखि अहिले डलर भनेदेखि अहिले 100 को हाराहारीमा आएको छ। अलिकति घट्यो भने कर फेरि पुरानै ठाउँमा पुर्याउन सकिन्छ, तर अति नै भइसकेपछि त
राज्य के को नीति हो त? सबै कुरा बजारले तय गर्ने हो भनेदेखि तपाईँ सरकार राख्नुहुन्छ किन? बजार राज्य बनाउनुहुन्छ किन? त्यस कारणले गर्दाखेरि कर कि निश्चित करहरू हटाएर पनि मूल्य घटाउन सकिन्छ। विपन्नहरूका लागि सब्सिडाइज गर्न सकिन्छ। तर ती कुराहरू होइन। अनि वैकल्पिक कुराहरू गर्न सकिन्छ। अब कुरा त छ, तर विद्युतीय सवारी साधनमा अनुसारमा छुट दिएर बिस्तारै त्यसलाई प्रतिस्थापन गर्नुपर्ने ठाउँमा सार्वजनिक अहिले हामी प्राइभेट गाडीको कुरा गरेको होइन। प्राइभेट गाडीमा ले पनि असर गर्छ र प्राइभेट भन्दा पनि अहिले हामीलाई चाहिएको पब्लिक भेहिकल हो। बहुसङ्ख्यक जनताले चाहिँ चढ्ने पब्लिक भेहिकलमा राज्यले इन्टरभेन गरेर विद्युतीय सवारी साधनहरू सञ्चालन गरेर काठमाडौँ जस्ता ठुला सहरहरूमा यी कुराहरूमा कहीँ कतै मतलब देखिँदैन। सरकार पुरै गैर जिम्मेवार भएर बसिरहेको अवस्था छ र बजारको अनुगमन पनि छैन। मनपरी छ, जसले जति भने पनि हुने एउटा स्थिति छ। यी सबै कुराले गर्दा यी चार ढङ्गले अभावबाट, सिन्डिकेटबाट, राज्यको अनुपस्थितिबाट र अनुगमनको चाहिँ अभावबाट उपभोक्ताहरू असाध्यै धेरै ठगिएको अवस्था छ। मेरो एउटै आग्रह छ, यो मुद्दा प्रतिपक्षको मात्रै मुद्दा होइन। मलाई लाग्दैन कि कांग्रेसलाई भोट हाल्ने उपभोक्ताहरूले सुविधामा पाउनु भएको छ, त्यो त पक्कै होइन होला। माओवादीलाई भोट हाल्नेहरूले सुविधामा पाउनु भएको छ, त्यो त पक्कै होइन होला। यो एउटा साझा मुद्दा हो। यो साझा मुद्दामा सरकारले सुन्ने गरी आवाज उठाउँ। आन्दोलन भनेको तोडफोड नै गर्नुपर्छ भन्ने होइन। थप मर्का नगर्ने गरिकन पनि दबाब त सृजना गर्न सकिन्छ। अस्ति युवा विद्यार्थीहरूले दबाब दिइसकेपछि र पार्लियामेन्टमा पनि आवाज उठाएपछि एकछिन त मूल्य घटाउन सरकार बाध्य भयो नि पेट्रोलियम पदार्थको। यद्यपि त्यो इमान्दारीपूर्वकले लागू गरेन। अघि कुमारीजीले बताइसक्नुभयो, स्टक क्लियरेन्स नगरिकन, पेट्रोल पम्प सञ्चालकहरूको लागि फाइदा हुने गरिकन ठुलै खालको तब तैपनि आवाज उठाएपछि केही न केही त्यसको असर पर्दो रहेछ। त्यसपर मेरो आग्रह छ, उपभोक्ताको हितलाई साझा मुद्दा बनाएर यसमा सरकारमा पनि दबाब दिन जरुरी छ। सरकारले आफ्नो पदीय कर्तव्य त पुरा गर्न उसले चाहँदैन नै, चाहेन भन्ने देखिन्छ। त्यो स्थितिभित्र जनदबाब बाहेक अर्को कुनै बाटो छैन। यो जनदबाबको बाटोमा लाग्न पनि म यहाँहरू मार्फत र हामीलाई अहिले रेकर्ड गरिरहेका, हामीलाई बजाइरहेका हाम्रा सार्वजनिक सञ्चार माध्यमहरू मार्फत म आग्रह गर्न चाहन्छु। यो साझा मुद्दा हो र आम जनताहरू असाध्यै धेरै पीडामा छन्। राजनीतिक दलहरूलाई पनि मेरो आग्रह छ, यी मुद्दाहरूसँग जोडिएनौँ भने नि बिस्तारै बिस्तारै दलहरू आउटडेटेड हुँदै जाने एउटा स्थिति हुन्छ। दलहरू भनेको जनताको पीडालाई अभिव्यक्ति दिन र त्यसको समाधानमा चाहिँ पहल गर्नका लागि हो। जनतालाई दुखी रहँदा तपाईँ त्यहाँ पुग्नु भएन, जनतालाई मर्का परिरहँदा त्यहाँ तपाईँ पुग्नु भएन भने दलहरूको पनि अर्थ हुँदैन। त्यसो दलहरूले आफ्ना एजेन्डामा यस्ता मुद्दाहरूलाई चाहिँ एकदम प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यस सन्दर्भमा आज हाम्रो पार्टीको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले जे पहल गर्यो, म विभागलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वास्तवमा नेपालमा उपभोक्ता आन्दोलनको असाध्यै ठुलो स्कोप छ। त्यो स्कोपमा सबैले सहभागी भएर संविधानले दिएको उपभोक्ताको हितको जुन मौलिक हक छ, त्यो हकको प्रत्याभूतिका लागि चाहिँ अगाडि बढ्नमा आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। सधैँभरि कन्फ्लिक्ट नै छन्। एकदमै सर्वसम्मत दृष्टिकोण म देख्दिनँ। म त्यसको बारेमा कहिलेकाहीँ ठट्टा पनि गर्छु। जिन्दगीमा दुईवटा कुरा नबुझी जाने भयो, क्रिकेट र चाहिँ यो सेयर बजार भने नबुझेरै जाने हो जिन्दगी भने जस्तो चाहिँ त्यस्तो हुन्छ। खैर, तर सेयर बजारको लगानी होस् या ब्याङ्कको कर्जा प्रवाह होस्, सहकारीको डिपोजिट होस् या तपाईँको आफ्नो निजी सम्पत्ति, यी सबै कुरालाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाइनुपर्छ भन्ने कुरा नै एकदमै सत्य हो। अब
ट्रेन्ड चाहिँ सोसल साइकी म के देख्छु भने मैले जति बुझेको छु विगत केही वर्ष यतापट्टि यसका पछाडिका कारणहरू के छन् तपाईँहरूका लागि पनि खोजमूलक राम्रै एउटा विषय हुन्छ जस्तो लाग्छ। नेपाली समाजमा रातारात धनी हुने, सर्टकट बाटोबाट पैसा कमाउने यो मनोविज्ञान चाहिँ जबरजस्त ढङ्गले बढेर गयो विगत 20-25 वर्ष यतापट्टि र अझ पछिल्लो 10-15 वर्ष राज्यको नियामक निकायहरू कमजोर हुँदै जाने, अब ब्रोकरहरू बलियो हुँदै जाने, विभिन्न पोलिसीमा पनि उनीहरूका प्रभावहरू देखिँदै जाने कुराले गर्दाखेरि एक खालको सामाजिक मनोविज्ञान नै दुःख गरेर अब छालाकरम खुइल्याएर हातमा ठेला उठाएर गर्ने कामभन्दा जहाँबाट सबभन्दा छिटो चाहिँ प्रतिफल प्राप्त हुन्छ अथवा रातारात धनी भइन्छ त्यो क्षेत्रमा लगानी गर्ने। यो खालि सेयर बजारको कुरा मात्रै होइन, सबभन्दा धेरै लगानी त्यस पछाडिको अर्को सायद रियल इस्टेटमा होला, जग्गा कारोबारमा, जहाँ 1 कौडी त्यसले भ्यालु एड गर्दैन। भ्यालु एड भनेको व्यक्तिको हकमा होला, तर नै त्यसले एकजनालाई कसैको रोजगारी सृजना गर्छ, न केही गर्छ, न गाईको थुन न बाछाको मुख भने जस्तो रियल जग्गा धनीले पनि पाउने होइन, तपाईँले किन्नुभयो भने तपाईँले पनि पाउने होइन, बिचमा कोही हुन्छ। यस्तो क्षेत्रमा लगानी गर्ने र त्यसबाट रातारात चाहिँ धनी हुने एउटा सामाजिक मनोविज्ञानको पनि कहीँ न कहीँ यो सेयर बजारको अस्वाभाविक लगानी, यसका अनावश्यक उतार चढावहरूमा चाहिँ त्यसले काम गरेको छ जस्तो मलाई लाग्छ। त्यसरी एउटा हामीले सेयर बजारमा लगानी गर्न चाहनेहरूलाई राम्रो एउटा काउन्सिलिङको जरुरी छ भन्ने म ठान्छु। एक, ताकि उहाँहरूले यसका रिस्क सेयर बजारमा रिस्क हुन्छ नै, तर त्यो रिस्क थाहा पाएरै चाहिँ उहाँहरू जानुहोस्। दोस्रो, यसका विभिन्न नियामक निकायहरू छन्, तिनीहरूले हेरुन्, त्यस हिसाबले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो, यहाँको अर्को पनि ज्यादै महत्त्वपूर्ण सुझाव छ, स्थानीय सरकारहरूलाई, स्थानीय तहहरूलाई चाहिँ बजार अनुगमनको उनीहरूको चाहिँ क्षेत्राधिकारभित्र छ, जुन काम एकदम कम भएको छ। यसमा हामीले कमसेकम हाम्रा जनप्रतिनिधि निर्वाचित भएको ठाउँमा हामीले यो विषयलाई एकदम ध्यान आकर्षण गराउनेछौँ। तपाईँले हाम्रो ध्यान पनि पुगेको थियो, तर तपाईँले भनेपछि हामीलाई थप त्यसले बल पनि पुग्यो। धन्यवाद छ त्यो सुझावको लागि। यो सेक्युरिटी प्रेसको बारेमा विभागलाई पनि मेरो आग्रह छ, तपाईँहरूले खोज्नुहोस्। असाध्यै ठुलो चलखेल छ, पूर्ववर्ती सरकारले यसलाई अगाडि बढाउने कोसिस पनि गरेको थियो, पछि अब यो निष्कर्षमा पुगेन, विभिन्न खालका समस्याहरू पनि आए। कस्तो देखिन्छ भन्दाखेरि चाहिँ अब त्यो प्रक्रिया एकदम पारदर्शी हुनुपर्छ, कम्पिटिटिभ हुनुपर्छ, त्यसमा त कुनै दुई विधा नै भएन। तर विभिन्न बाहनामा हुनै नदिने र नेपालको सेक्युरिटी प्रिन्टिङसँग सम्बन्धित जति पनि चिजहरू छन् त्यो पैसा सधैँभरि बाहिर जाओस्, नोटको नाममा होस्, पासपोर्टको नाममा होस्, स्टिकरको नाममा होस्, नेपाल त्यस मामलामा चाहिँ सेल्फ सस्टेन नहोस् भन्नका निम्ति विभिन्न खालका चाहिँ त्यो दबाव समूहहरू पनि हुँदो रहेछन्। यसमा ख्याल गर्नुपर्छ। अब के भइरहेको छ यसमा हामीले थप अध्ययन गर्ने नै छौँ। टबेनजीको सुझाव पनि एकदम सही हो। वास्तवमा चाहिँ जनसङ्गठनहरूले मुख ताकेर आफ्ना सरोकारका मुद्दाहरूमा यस्ता विषयहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ, त्यो सही हो। र विभागले सुरुवात गरेको छ, यो फर्मालिटीमा सीमित हुन्न भन्ने कुरामा म विश्वस्त छु। अब ढकालजीले चाहिँ भन्नुभएको ठिक हो कि रुचालजीले चाहिँ सरकारको कमजोरी मतलब कहाँबाट यस्ता हुन्छन् भन्ने कुराको केही जानकारी छ। जानकारी भएर नै हामीले इन्टरभेन गरेका पनि छौँ। कतिपय कुराहरू यस्तो पनि लाग्छ ती इन्टरभेन गरेकै कारणले पनि हाम्रा विरुद्धका घेराबन्दीहरू सायद यस कारणले पनि होलान्। एउटा मात्रै देखिन लायक अहिले तपाईँहरूले उल्लेख गर्न सक्ने विषय थुप्रै विषयहरूमध्ये एउटा मलाई लाग्छ नेपालको इतिहासमा यति धेरै सरकारी जग्गाहरू जो व्यक्तिले अनधिकृत ढङ्गले कब्जा गरेका थिए त्यो फिर्ता गराउने काम चाहिँ हामीले नै गरेका हौँ। त्यो ललिता निवासदेखि लिएर धेरै ठाउँहरू, त्यसबाट कहाँ कहाँ समस्याहरू छन् भन्ने कुरा जानकारी पनि छ। तर विधिको शासनमा विश्वास गर्ने पार्टी हुनुको नाताले हामीले त्यो कामलाई पनि विधिपूर्वकै गर्नुपर्ने एउटा स्थिति छ। त्यस भएर हामीले सरकारमा छँदा पनि विधिपूर्वक
बाहिर हुँदा दबाब दिएर त्यसलाई पनि विधिपूर्वकै गरियोस्। अब कसरी गएर झन्डा गाडे जस्तो पनि होइन त्यो होइन। त्यस कुरामा चाहिँ त्यसलाई बाहिर ल्याउने कुरा, थाहा पाएका कुराहरू अनियमितता हुँदै गरेका अथवा कसरी यस्ता कुराहरू हुन्छन् भन्ने बारेमा त्यसबारेमा चाहिँ थाहा भएका कुरा सार्वजनिक गर्ने कुरा यहाँको सुझाव महत्त्वपूर्ण नै छ जस्तो लाग्छ। प्रकाशीले भन्नुभएको विषयमा मैले अब अहिले धेरै भन्न सक्ने अवस्थामा हामीले एउटा आचार संहिता बनाएका छौँ। अनुसन्धान नसकिन्जेलसम्म चाहिँ हामीले यस विषयमा भइरहेका प्रक्रियाको बारेमा हामी नबोल्ने भनेर त्यो आचार संहितामा म पनि बाँधिएको छु। तर यति चाहिँ म भन्न सक्छु कि तथ्यहरूको गहिराइमा पुगिनेछ र कुनै पनि दबाव, प्रभाव या राजनीतिक स्वार्थले चाहिँ तथ्यहरूलाई तोडमरोड गर्न दिइने छैन। यति मात्रै आग्रह गर्न चाहन्छु। हस्, साथीहरूलाई धेरै धेरै धन्यवाद। यता थप छलफल चल्ने स्थिति भयो भने पनि मलाई चाहिँ बिदा दिनु होला भन्ने पनि म आग्रह गर्छु। हस्।